अहिले नै ल्याऊ के सेटिङ न अर्को ल्याउँ साथै म सक्दैन यहाँ फोन गरेर अहिले बोलौँ बोलाउ के अम्ला नठटा अम्ला तिमी भन् 10 वटा राम के एउटा यस्तो अर्कोसँग टाप हान्छ गर्दै तिमी हान्छ नछुवा यार यो तरिका पनि यो हेलो गाइस म चाहिँ आज हजुरहरुको सामु है एउटा हल्का मेरो बुढीलाई प्याङ गर्ने प्याङ भिडियो फोटो ल्याएर आछु है ल्याएर आछु भन्नाले अब गर्ने प्लानमा छु बुढी चाहिँ बाहिर गएको छ नि अब आउँदाखेरि चाहिँ हल्का प्याङ गर्ने ट्राई गर्नु पर्यो नि के कस्तो हुन्छ हेर्नुस् ल गाइस अब अहिलेसम्म त मैले त्यस्तो भिडियो त बनाएको थिएन प्याङहरू गरेर थिएन है जस्ट बुढीलाई आज ट्राई गर्छु ल गाइस के कस्तो हुन्छ हेर्नुस् ल गाइस यसो जस्तो छ हैन यहाँ बस एउटा काम छ है अन्त कता गएर आएको तिमी बाहिर किन पानी थापेर आएको एउटा सल्लाह गर्नुपर्ने छ है बुढी हजुर तो चलिए सुरु करते हैं हामीले बिहे गरेको पनि धेरै भइसक्यो है धेरै भइसक्यो कति भयो 1 वर्ष हुन लाग्यो हैन 6 महिना भयो 6 महिना भएको छैन अझै बाँकी छ धेरै म पनि बाहिरतिर जानु पर्यो हैन अब के अब मान्छेहरू हामीसँगै बिहे गरेकोले यत्रो बच्चा बच्ची पाएर हिँड्दैछ कत्रो यत्रो हामी पनि यसो अहिलेसम्म हाम्रो त के चल्लामालै छैन किन हुनु चालमाला सो हामी पनि चाहियो नि त अब के चाहियो बच्चा बच्ची बुढेसकालको सहारा छोराछोरी भनेको हो अनि एउटा मैले प्लान गरेको छु है मलाई यसो चाहियो नि एउटा के एउटा यस्तो के एउटा यस्तो एउटा छोरा भयो नि छोरी भयो नि चाहियो है मलाई साँच्चै मान्छे सुन्दा के भन्छ होला के भन्नु छोरा छोरी अब पायो भन्छ नि बिहे गरेपछि कसको हुँदैन सबैको हुन्छ हो अनि हो हो हैन चाहियो एउटा अब म गएर अन्त मान्छेले भन्छ नि बुढी त विदेश गएपछि बुढीलाई त्यतिकै छोड्नु हुँदैन भनेर बुढी अर्कोसँग टाप हान्छ अर्कोसँग टाप हान्छ तिमी हान्छ कि हान्दैन हान्छ अहिले नै हान्छ त्यही भएर मलाई एउटा छोरी चाहिँ चाहियो है अरू कुरा म जान्दिनँ हो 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 100% 100% चाहियो कसम हो नि कसम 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 चाहियो कसम मेरो कसम कसम हुन्छ नि हैन हुँदैन हुन्छ यति भन्दा अझै हुँदैन के यति भने के 5 दिन 5 वर्ष 5 दिन पछि 5 वर्षपछि भनेर बिहे गरे हैन बिहे गर्ने बेलामा त 10 वर्ष भन्छ त्यस्तो हुन्छ हुँदैन अब त मलाई चाहियो 1 वर्ष हुन लाग्यो अब त मेरो नि हक लाग्छ के हक लाग्छ न भुक लाग्छ चाहियो भने बित्तिकै अहिले पाएर दिन मिल्छ मिल्ने भए त मैले 10-12 मैले अहिले भनेको छु न म विदेश जानु भन्दा अगाडि म आउँदाखेरि यत्रो बनाएर चाहिँ डुलाई हिँड्नु पर्यो चाहियो हैन अर्को चाहियो के को चाहियो छोरी एउटा चाहियो छोरा छोरी एउटा चाहियो त्यति अरू जान्दिनँ सुनेन कस्तो सुनेन मैले त्यो रेला फेटा गरेको हैन सिरियसली भनेको मलाई चाहियो अरू कुरा जान्दिनँ म त्यति हो हैन यसले चाहिँ चाहियो भने अहिले पाएर दिनु हो संसारी माया बिचित्र अहिले चाहिएन विदेश जानु भन्दा अगाडि हुन्छ नि हैन हुँदैन म बाहिर विदेश गएर अन्त यत्रो बनाएर राख्छ नि राख्दैन म त म गुमु चोर्नु नि परेन आउँदाखेरि सजिलो यत्रो बनाएर हुन्छ सजिलो छ नि केटा मान्छेलाई सजिलो छ त्यही भएर त अहिले बनाऊ भनेको त बनाउने हो त हैन फिक्स पनि त्यति अरू कुरा मलाई थाहा छैन कसरी बनाउँछ थाहा छैन अरू कुरा म जान्दिनँ चाहियो सक्दैन भनेर किन बिहे गरेको सक्दैन
बिहे गर्नलाई बच्चा पनि त पाउनुपर्छ भन्ने छ अनि के दुईजना मात्रै बच्चा पाउनुपर्छ भन्ने छ पाउनुपर्छ छ संसारले पाएको एउटा पर्छ भन्ने छ दुईजना भएपछि त हुँदैन चल्दैन दुईजनाले चल्छ पछि बुढेसकालमा चाहिँ के गर्ने मर्नु त्यही भएर चाहियो त ए अर्को ल्याऊ 12वटै पाऊ कि एक दर कति जति नै पाऊ फेरि सिलेक्सन भन्दा अगाडि भएन भने म अर्को ल्याइदिन्छु ल्याऊ अहिले नै ल्याऊ बरु म टिका यसरी टिका राखेर भित्र आउँछु साँच्चै ल्याइदिन्छु ल्याऊ साँच्चै ल्याऊ छ नि फेरि सेटिङ अहिले नै ल्याऊ ल्याऊ केही भन्दैन ल्याऊ यसरी टिका राखिदिनु अहिले मैले खुकुरी अगाडि राखेर मसँग सेटिङमा छ नि केटीहरू त फेरि केटीहरू सेटिङ महँगोको कपाल चाहिँ नछुवा यार यो थोत्तरे कपाल यो थोत्तरे कपाल कहाँ हो महँगो केटीहरू त सेटिङमा लाइन लागेर हिँडिदिने मान्छे फेरि हो नि म के तपाईँको यसरी लाइन राख्नलाई ल्याएको मैले म केटी लाइन लागे पनि ल्याउँदिनँ मलाई एउटा छोरी चाहियो त्यति मलाई ल्याउन सक्छ अहिले ल्याऊ साथै फेरि छ नि यत्तिकै घरबाट बाहिर निस्केपछि त फेरि ध्यान देखेपछि केटीहरू त हाम्रो नि हुन्छ अहिले मेरो पनि हुन्छ के हुन्छ ए हुन्छ म बाँधेर फेरि बन्चोले हान्छु मैले मासु काटेको खुकुरीले हान्दिन्छ अरू कुरा थाहा छैन मलाई मैले पनि अर्को थाहा छैन अर्को लिएर बेग त्यो फेरि बच्चा बरु म आफैलाई टिका लगाइदिन्छु एउटा बच्चा पढ्न सक्ने बिहे गर्ने मान्छे के खानु बिहे गर्ने बच्चै पढ्नुपर्छ भन्ने छ बिहे गर्नु छ त पुग्दैन मलाई त हुँदैन तिमी त अब पुरानो भइसक्यो हुँदैन अरे म पुरानो भयो हुँदैन अब कि पुरानो भएपछि एउटा छोरी चाहियो कि त अर्को नयाँ ल्याउँछु म पुरानो भयो पर त पुरानो भयो तिमी पहिला चाहिँ बस्न आउने अहिले चाहिँ यो बुढी पुरानो भन्छ गन्दा आउँछ पुरानो भयो अब पुरानो नयाँ होइन एउटा छोरी चाहियो भने त्यति उहिलेको मान्छेले त 12-15 जना पाउँदा त जिउँदैछ मरेको छैन तिमी एउटा पाउन सक्दैन मलाई के मतलब छैन सक्दैन त्यसो भने अर्को अब पुरानो भएपछि अब काम छैन ल छैन भने ले देखा अहिले साँच्चै ल्याउनु पर्यो भने फेरि किन भनेर अब बुढी हुँदा ल्याइदिन्छु नि साँच्चै ले फेरि यहाँ म्यासेजहरू हेर देखाउनु पर्यो नि फेरि यहाँ छ नि पहिला भएर एउटा पाउने कि नपाउने पाउँदैन म त त्यसो भने म अर्को ल्याउँ साथै म सक्दैन यहाँ फोन गरेर अहिले बोलौँ म सक्दैन सक्दिनँ भन्दा 10 गुणा राम्री ल्याइदिन्छु नि ल्याऊ मलाई केही मतलब छैन ल्याऊ मलाई पनि पाउँछ त्यस्तो त 1000वटा उसले म जस्तो पाउनु त ए तपाईले त म जस्तो पाउँछ सोधौ बुढी के छ भन्दा नि चुप लागिबस्नु के पाउँछ कति लाइन फेरि भन लाइन छ बिजुलीको लाइन छ बाहिर साँच्चै नि खोजा खोजी गर्नु बचत पाउनु पर्यो एउटा छोरी चाहियो हैन अहिले ए भगवान एक वर्ष भइसक्यो बिहे गरेको अरू मान्छेहरूको 8-9 महिनामा 8-9 महिना बिहे गरेकोमा अरू मान्छेको त बच्चा छ हाम्रो 1 वर्ष हुन लागि केही चाँचोमा चाहिँ छैन यहाँ पेट पनि दिनदिनै सुक्दै गएको छ यहाँ फुल्दिनु पर्यो अब मेरो साथमा तपाईले यहाँ फुल देऊ न त मैले मिल्ने भए त म फुल दिन्छु धेरै रेला नगर है मलाई धेरै रेला नगर साँच्चै चाहियो मलाई साँच्चै धेरै रेला नगर के साँच्चै चाहियो अहिले गर्ने पा अहिले गर्ने पा
अरू थाहा छैन हुन्छ कि अर्को ल्याउँछ त्यति ल अर्को ल अर्को ल्याएर देखाउँ तिमी भन्दा 10वटा राम्ररी लिएर देखाउँछौ स्वर्गको अप्सरा जस्तो स्वर्गको अप्सरा ल्याउँछु अरू कुरा यो हमला नठटा एउटा कुरा थाहा छ तिमीलाई अब तिमी पुरानो पनि होइन के पनि होइन होइन हल्का मैले प्र्याङ्क गरेको प्र्याङ्क भिडियो प्र्याङ्क भिडियो प्र्याङ्क गर्ने पनि अलि तरिका क्यामेरा यहाँ छ क्यामेरा उपाधि कहाँ राखेको प्र्याङ्क गर्ने अलि तरिका हुन्छ नि प्र्याङ्क गर्ने प्र्याङ्क गरेको प्र्याङ्क भिडियो गरेको है कस्तो प्र्याङ्क भिडियो खुसी अब प्र्याङ्क भिडियो गरेको कहाँ रियलमा यस्तो भन्छ त प्र्याङ्क गरेको मेरो बुढी प्र्याङ्क गरेको यस्तै प्र्याङ्क गरेको त्यस्तो हुन्छ तरिका प्र्याङ्कै ल खालको नरिसाउनु त्यति हो माफी चाहन्छु पुरानोहरू है अब पुरानो भनेको माफी चाहन्छु प्र्याङ्क भिडियो त्यही ल